आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रम टाइम टु टकमा स्वागत गर्छु म हरिसुन्दर छुका कार्यक्रम टाइम टु टक भातगाउँ टेलिभिजनबाट हरेक साताको मङ्गलबार ठिक साढे आठ बजे बेलुकी प्रसारण हुँदै आइरहेको छ देशको समसामयिक विषय राजनीतिक विषय आर्थिक विषय सामाजिक विषय लगायतका विषयहरूलाई केन्द्रमा राखेर कुराकानी गरिँदै आएको कार्यक्रम भातगाउँ टेलिभिजनको यो प्रस्तुति अन्तर्गत आज हामी नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव अनि सङ्घीय सांसद प्रेम सुवालसँग देशको सर्वसामिक विषयको अवस्थाको बारेमा कुराकानी गर्न गइरहेका छौँ म उहाँलाई कार्यक्रममा स्वागत गर्छु स्वागत छ तपाईँलाई कार्यक्रममा धन्यवाद आराम हुनुहुन्छ देशलाई आराम हुनुपर्छ हामी नेपालीलाई आराम हुन्छ अहिले देश बिरामी भएकोले नेपालीलाई आराम चाहिँ भइरहेको छैन देश चाहिँ कसरी बिरामी अवस्थामा छ चा। यो संरचना त परिवर्तन भइसकेको छ अब पहिलो कुरा भारतले नेपाली भूमि लिम्पियाडुरा कालापानी लिपुलेख गाभेर आफ्नोमा गाभेर नयाँ नक्सा सार्वजनिक गर्यो गएको कार्तिकको पन्ध्र गते नोभेम्बर एकको दिन अब नेपाली भूमि नै ने सुरक्षित नभएको बेला नेपाली सुरक्षित हुन्छ कि हुँदैन भन्ने प्रश्न उठ्छ र अब अर्को भ्रष्टाचार काला महँगी बढेको बढै छ यसले पनि नेपालीलाई बिरामी पारेको हामी अनुभव गर्छौँ खासमा यो बिरामी हुनुको कारण भारतले पछिल्लो समयमा गरेको सीमा अतिक्रमण हो अनि तपाईँले केही जस्तै भ्रष्टाचारको कुराकानी गर्नुभयो अनियमितताको कुराकानी गर्नुभयो त्यो रोगको कारक नै ती नै हुन् अथवा त्योभन्दा अरू विषयहरू पनि छन् मुख्य गरी ए यी यी विषय हुन् र अरू विषय पनि सहायक कारणहरू धेरै छन् र मुख्य कारण भनेकै देशको सार्वभौमिकता र स्वाधीनता रक्षा भइ नरहेको नेपालको खोला नाला नदी नाला सबै भारतको कब्जामा सरकारले दिँदै आएको नेपालीले बिजुली बाल्न नपाउने भारतसँग किन्यो नेपालको नदी नाला भारतले लिने अनि बिजुली महँगोमा भारतसँग किन्नुपर्ने र नेपालको सरकारहरू आफ्नो नदी नालामा आफै बिजुली उत्पादन गर्न गर्न आँट नगर्ने जस्तो कोशी ए गन्दक महाकाली हाम्रो हातबाट गुम्यो र पछिल्लो समयमा माथिल्लो कर्णाली र अरुण तेस्रो पनि हाम्रो हातमा छैन भारतले कब्जा गरेको अवस्था छ र यसरी सरकारहरू आफैले देशको प्राकृतिक स्रोत साधन भारतलाई दिँदै गएपछि भोलि नेपालीको लागि के रहने रहला भन्ने प्रश्न उठ्नु स्वाभाविकै हो भनेपछि यो भारतको कारण मात्र देशको अवस्था भद्रगोल देश, देश बिरामी भएको होइन रहेछ यहाँ राजनीति गर्ने राजनीतिक दलहरू पनि जिम्मेवार रहेछ सरकारमा जाने पार्टीका नेताहरू र मन्त्रीहरूको कारण पनि हो मुख्य मुख्य कारण यही हो र अब नेपाल जस्तै सानो देश क्युबा छ प्रजको कोरिया छ ती देशहरूबाट आफ्नो सार्वभौमिकता र स्वाधीनता कसरी रक्षा गर्नुपर्छ भन्ने विषय नेपालमा सरकारमा जाने पार्टीहरूले सिक्नुपर्ने हो सिक्न नसक्दाखेरि भारतीय थिचोमिचो बढ्दै गएको हो किन सिक्न चाहेनन् जस्तो लाग्छ चा। तपाईँलाई अब पार्टी सञ्चालन गर्न चुनावमा चुनाव चुनावमा धेरै स्थानमा जित्न सरकारमा जान सरकार सञ्चालन गर्न भारतको आशीर्वाद चाहने पार्टीहरूको कारण र त्यस्ता पार्टीहरूले अन्य सार्वभौम र स्वाधीन देशहरूले कसरी आफ्नो अडानका साथ अगाडि बढ्यो भन्ने सिक्न चाहँदैन जस्तो अब हाम्रै देशको कुरा गर्ने हो भने एमाले माओवादी मिलेपछि चौहत्तर सालको चुनावमा द्वितीय बहुमत भयो तर सरकार गठन गर्नको लागि भारतीय प्रधानमन्त्री मोदीको विशेष दूतको रूपमा सुषमा स्वराज काठमाडौँलाई काठमाडौँमा निम्ता गरियो र सोल्टी होटेलमा होलीजी र दालजीले एक एक घन्टा भेटघाटको नाउँमा आशीर्वाद लिएपछि मात्र दुई त्याईको सरकार गठन भयो वास्तवमा जनताले दुई त्याईको बहुमत दिएपछि आफ्नै खुट्टामा उभिएर सरकार गठन गर्नुपर्ने हो अब एमालेकै नेताहरू एमाले महाकाली एमाले सन्धिपछि एमालेमा डाग लाग्यो भनेर भन्छन् अब दाहालजीको कुरा गर्ने हो भने बाहन्न सालमा सशस्त्र द्वन्द्व नै भारतमा आश्रय लिएर गरेको भन्ने कुराहरू सबै खुलस्त भइसकेको स्थिति छ र नेपाली कङ्ग्रेस त सात सालदेखि नै भारतपरस्त आरोपबाट मुक्त नभएको पार्टी हो र यी तिनटै पार्टी अहिलेसम्म पालै पालो सरकारमा जाने र कहिले संयुक्त कहिले दुईवटा मिलेर सन् सं, सरकार सञ्चालन गर्ने र चुनावमा पनि यी पार्टी तिनवटा पार्टी नै एक अर्कोमा मिलेर जित्ने अनि सरकारमा जाने जस्तो स्थानीय चुनावमा नेपाली कङ्ग्रेस र माओवादी मिल्यो न सिद्धान्त मिल्छ न नैति नीति मिल्छ पछि प्रतिनिधि सभा र प्रदेशसभाको चुनावमा एमाले र माओवादी मिल्यो यसरी नीति र सिद्धान्त नभएका पार्टीहरू सरकारमा गएपछि देश र जनतालाई दुःख हुन्छ अहिलेको स्थिति यही हो भनेपछि त्यो गलत गठबन्धनको कारणले गलत एकताको कारणले चुनावमा जित्नकै लागि एक हुँदाखेरि जनताले दुःख पाउँछन् हो त्यो हो एउटा अब नीति विपरीत गठबन्धन चुनावी गठबन्धन त्यो चाहिँ सरकार धेरै स्थानमा जित्न र भोलि सरकार सञ्चालन गर्ने उद्देश्यले बनाइएको हो र चुनाव जितेपछि घोषणापत्र अनुसार काम गर्ने देश र जनताको इमान्दारीपूर्वक सेवा गर्ने दृष्टिकोणले त्यो गठबन्धन बनेको थिएन अहिले त्यो पुष्टि भइरहेको छ जनताले फेरि तिनै गठबन्धनहरूलाई नै चुन्दा रहेछन् नि यसको खास कारण चाहिँ हुन्छन् सामान्य जन मतदाता र जनताको यसमा दोष छैन रि ती मतदाता र सामान्य मतदाता र जनतालाई सरकारमा जाने पार्टीमा भोट हाल्नुपर्छ भनेर सिद्धान्तहीन र अनैतिक कुराहरू गरेर अनेक किसिमको झुठा आश्वासन दिएर भोज भतेर खुवाएर सामान पारेर पैसा बाँडेर हुमट लिने आफूलाई पार्टीको जान्ने सुन्ने ठान्नेहरूको गल्ती हो यो सामान्य जनताको यसमा दोष छैन सामान्य जनताले त साँच्चै राम्रै काम गर्ला देशको निम्ति जनताको निम्ति भनेर मत दिएको हुन्छ त्यस कारण यसमा सामान्य जनताको दोष छैन सामान्य जनतालाई झुठा कुरा गर्ने ती पार्टीका आफूलाई जान्ने सुन्ने ठान्नेहरूको गल्ती हो यो देशको अवस्था यसरी दिनानुदिन बिग्रिँदै जानुमा शासक दलहरू मात्र दोषी छन् अथवा तपाईँहरू पनि दोषी ठान्नुहुन्छ आफैले आफैलाई तपाईँहरूले पनि त जनताको मत लिनु भएको छ हामीले जनताको मत सिद्धान्त र विचारको आधारमा लियौँ त्यही अनुसार जनताले दिए दिएको म्यान्डेट अनुसारै हामीले प्रतिनिधि सभा प्रदेश सभा र स्थानीय तहमा भूमिका निर्वाह गरिरहेका छौँ हामीले जनतालाई कुनै झुठा आश्वासन दिएका थिएनौँ र त्यसैले हामीले हाम्रो देशको सा स्वाधीनता र सार्वभौमिकताको निम्ति हामी सङ्घर्ष गरी गर्दैछौँ र भ्रष्टाचार अनियमितता र कालाबजारी तस्कर लगायतको विषयमा हामीले दृढ अडानका साथ उठाइरहेका छौँ र हिजै मात्र हाम्रो पार्टीको नेतृत्वमा काठमाडौँमा रत्न पार्कबाट जुलुस सुरु गरी भारतीय दूतावासमा विरोध पत्र दिने कार्यक्रम सम्पन्न भयो नेपालको भूमि भारतले आफ्नो नक्सामा गाभेको विरोधमा हामीले आफ्नो कर्तव्य निर्वाह गरेका छौँ र अहिले सरकारमा बसेका पार्टीहरू कुटनीतिक ढङ्गले समाधान गर्ने वार्ता गरेर समाधान गर्ने भनिरहेका छन् वास्तवमा सत्तापक्ष र प्रमुख प्रतिपक्षले यसरी कुटनीतिक ढङ्गले र वार्ता गरेर समाधान गर्ने भने पनि धेरै अगाडिदेखि भारतले नेपालको सीमा अतिक्रमण गर्दै आएको तर समाधान गर्न सकेन भनेपछि अहिले पनि जुन सरकारले हामी यो अहिलेको तत्कालीन समस्यालाई कुटनीतिक तौरबाट वार्ताबाट समाधान गर्छौँ भनेर भनिरहेकोमा तपाईँ विश्वस्त हुनुहुन्न यो समस्या समाधान हुन्छ भन्नेमा भा। अब भारत सरकारले नेपालको भूमि मिचेको छैन भनेर वक्तव्य सार्वजनिक गरिसकेको अवस्था छ वक्तव्य नै दिइसकेपछि फेरि कुटनीतिक समाधान भनेर नेपालको सत्ता पक्ष र प्रमुख प्रतिपक्षले तर्क राखिराख्नु बेथिक हो अब गर्नुपर्ने चाहिँ के वास्तवमा त्यसो हो अब अन्तर्राष्ट्रिय अदालतमा नेपाल सरकारले भन्नुपर्छ Uh, भारतले नयाँ नक्सा जारी गर्दा नेपालको कािम्पियाधुरा कालापानी लिपुलेक समेत गाभेर नयाँ नक्सा तयार गर्यो हाम्रो सार्वभौमिकतामाथि ठिचोमिचो भयो र यो न्याय पाऊँ भनेर हामीले अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ र भारतको राजदूतसँग स्पष्टीकरण पनि लिनुपर्छ किन यस्तो काम गरेको भनेर नेपाल सरकारले नेपालको भूमिमाथि ठिक छ मिचोक नगरेको भनेर स्पष्टीकरण लिनु आवश्यक छ <coughs> त्यसो हुँदाखेरि यो ग, नेपाल र भारत भारतबिचको सम्बन्ध त्यस पछाडि भारत र विभिन्न अरू देशहरूको सम्बन्ध यो अन्त संयुक्त राष्ट्रसँगको सम्बन्धमा खरला आउने सम्भावना पनि त रहला नि त्यो त अन्तर्राष्ट्रिय रा अदालतमा जाँदाखेरि त्यो त नेपालको भूमि मिच्ने भारतले सोच्नुपर्ने हो हामी त मिचाइमा परेको देश हो हामी पीडित देश हो हामीले त्यसरी सोच्ने हो हाम्रो आफ्नो आफ्नो सार्वभौमिकताको लागि नेपाल सरकार अगाडि बढ्नुपर्छ र भारतले नेपालको सिमानामा बनाएका बाँधहरूको कारण वर्षेनी ने नेपालको भूमि डुबानमा परिरहेको छ जस्तो बाँकेमा लक्ष्मणपुर बाँड रौतहटमा बैरगनिया रिङ ड्याम त्यसपछि कपिलवस्तुमा महलीसागर बाँध रूपन्देहीमा अर्को बाँध यसरी बाँधै बाँध बनाएर नेपालको भूमि डुबानमा पार्ने काम भारतले गर्दै आएको छ यो विषय पनि नेपाल सरकारले अन्तर्राष्ट्रिय दबु र अन्तर्राष्ट्रिय अदालतमा उठाउनु आवश्यक छ चा। यो चासोको विषय नेपाल मजदुर किसान पार्टीलाई नै बढी हुनुको कारण के नेपाल मजदुर किसान पार्टीको स्थापना नै देशको सार्वभौमिकता र स्वाधीनता रक्षाको लागि अनि नेपाली जनताको आमूल परिवर्तनको निम्ति स्थापना भएको हो नेपाली जनताले जति पनि अहिले दुःख पाउँदै पाइरहेको छ त्यसको अन्त्यको निम्ति नेपाल मजदुर किसान पार्टी स्थापना भएको हो यदि नेपाल मजदुर किसान पार्टीको चुनावमा धेरै स्थानमा जितेको भए यी विषयहरू हामी सशक्त ढङ्गले प्रतिनिधि सभा र प्रदेशसभामा उठाउने थियौँ र अहिले त्यो उठाउने आवाज कमजोर भयो र नेपाली कङ्ग्रेस एमाले माओवादी को धेरै स्थान चुनावमा जितेको हुँदा देशको सार्वभौमिकता र स्वाधीनताको विषय चाहिँ ओझेलमा परेको अवस्था छ <coughs> अरू दलहरू यो चुनाव चुनाव भनेर लाग्छन् तपाईँहरू सार्वभौमिकता सीमा नरप्सको विषय नै बढी केन्द्रित गर्नुहुन्छ देशको कुरा गर्ने पार्टीले नै यो चुनावमा एक प्रकारले कम मात्र मैले अघि पनि राम्रो गर्नेलाई त त जनताले पनि होइन मैले अघि पनि भने चुनावमा मतदातालाई छुठा कुरा गरेर सामान बाँधेर भोज खुवाएर पनि लिएको हुन्छ पैसा बाँधेर रा पनि राजनीतिक रूपले सचेत नभएसम्म जनतालाई यसरी नै फसाउँदै जानेछन् सत्तामा बस्ने पार्टीहरूले जब राजनीतिक रूपले सचेत हुन्छ त्यसपछि जनता त्यसरी लाग्ने छैनन् यो जनता सचेत भइसके पछाडि भनेपछि तपाईँहरूले बहुमत पाउने अवस्था आउँछ जनता सचेत भएपछि देश र जनतालाई दुःख दिने र सार्वभौमिकताको निम्ति नलड्ने पार्टीलाई जनताले मत दिने छैनन् अहिले जनतालाई केही जान्ने सुन्नेहरूले झुठा कुरा गरेर मत लिएको हो र त्यस्ता पार्टीका कार्यकर्ता भने हिँड्नेहरूले मत लिएको हो भनेपछि त त्यो तपाईँहरूले सोच्नु भएको अब हामीलाई भोट दिने जनताहरू बढ्छन् भन्नको लागि त केही अझ समय कुर्नुपर्ने अवस्था छ त्यो त अब राणा शासन एक सय चार वर्षसम्म चल्यो त्यसपछि पञ्चायत तिस वर्ष अब यो व्यवस्थामा सरकारमा जानेहरूको पनि तिस तिस वर्ष पुग्दैछ र त्यसपछि जनता फेरि नयाँ ढङ्गले उठ्नेछन् र राणा र पञ्चायत जस्तै जनतामाथि सोच्न र शासन गर्ने चुनावमा जितेर सरकारमा जाने र केही काम नगर्ने पार्टीहरूलाई जनताले अर्को अर्कोपालि पराजित गर्नेछन् तपाईँ पनि चुनावबाट हो <coughs> आफ्नो क्षेत्रबाट भक्तपुर क्षेत्र नम्बर एकबाट यो बिचमा चाहिँ तपाईँले के के गरे भन्ने तपाईँ ठान्नुहुन्छ अथवा के के गर्नुभयो तपाईँले प्रतिनिधि सभामा भक्तपुर क्षेत्र नम्बर एकबाट निर्वाचित भए पनि प्रतिनिधि सभा सदस्यको जिम्मेवारी नेपालभरि लागू हुने ऐन बनाउनेमा पनि जिम्मेवारी हुन्छ प्रतिनिधि सभामा बनेको एन देशभरि लागु हुन्छ भक्तपुर क्षेत्र नम्बर एकमा मात्र लागु हुने होइन त्यसैले खास प्रतिनिधि सभा सदस्यको काम भनेको देशको नीति निर्माण गर्ने र बजेट निर्माणमा योगदान गर्ने त्यसपछि विधेयकमा छलफल गरी ऐन बनाउन योगदान गर्ने र देशको द्विपक्षीय त्रिपक्षीय र अझ त्योभन्दा पनि बढी बहुपक्षीय सन्धि सम्झौता पेस हुन्छ संसदमा त्यसबारे छलफल गर्ने हो प्रतिनिधि सभा सदस्यको काम त्यो हिसाबबाट अहिलेसम्म तपाईँ गरिसक्नु भएको अहिलेसम्मको समयमा के कस्ता ऐनहरू अहिलेसम्म आएको अवस्था छ एन थुप्रै आए थुप्रै संसदमा विधेयकको रूपमा छलफल भयो र त्यसमा हामीले देश र जनताको हितको निम्ति धेरै कुराहरू राख्यौँ जस्तो भूमि सम्बन्धी आठौँ संशोधन एन केही महिना अगाडि संसदबाट पारित भयो त्यसमा हामीले जोड दिएको जोत्नेलाई जमिन दिनुपर्छ र तराईमा अहिले पनि कमैया कमलरी हल्ली गोठाला जस्ता जमिन जोत्नेहरूले म यहाँ समेत पाएका छैनन् उनीहरूले पाउनुपर्छ भनेर हामीले जोड दियौँ त्यस्तै गुठी विधेयकमा पनि हामीले जोतालाई गुठी जग्गाको मयान्क दिनुपर्छ र कम पैसामा रैतानी गर्न अवसर दिनुपर्छ भनेर हामीले उठायौँ र त्यस्तै उद्योग व्यवसायसँग सम्बन्धित विधेयकमा नेपालको स्रोत साधनमा आधारित उद्योगहरूलाई प्रवर्धन गर्नुपर्छ भनेर हामीले जोड दियौँ र वैदेशिक लगानी सम्बन्धी विधेयकमा विदेशी पुँजीसँगै विदेशी सेना पनि आउने र विदेशी पुँजी लगानीले नेपालमा नाफा जति विदेशमै लाने त उठाएको यस्तो विषय चाहिँ विचार गर्नुपर्छ बरु राज्यले नै लगानी गरौँ नेपालको उद्योग धन्दा विकासको लागि र अहिले सत्तरी लाखभन्दा बढी युवाहरू विभिन्न देशमा बहुराष्ट्रिय कम्पनीको निम्ति सस्तो ज्यामीको रूपमा जान बाध्य पारिएको छ ती युवाहरूलाई नेपालमै रोजगारी दिने गरी सरकारले नै उद्योग धन्दाको विकास गर्नुपर्छ र व्यक्तिलाई धनी बनाउने भन्दा पनि सबै नेपालीलाई धनी बनाउने निजीकरण होइन सामाजिकरण गर्ने प्रावधानसहितको विधेयक पारित गर्नुपर्छ भनेर हामीले जोड दिएका थियौँ विकास निर्माण चाहिँ के के गर्नुभयो यो एन नियमको कुरा बाहेक विकास निर्माण भनेको ऐन नियम, भने नियम अन्तर्गत हुने हो जस्तो औद्योगिक व्यवसाय ऐनमा राज्यले नै उद्योग धन्दा विकास गर्ने गरी नेपालको स्रोत साधनमा आधारित उद्योगहरू स्थापना गर्ने काम भयो भने युवाहरू विदेश जानु पर्ने छैन र नेपालमै रोजगारी पाउने स्थिति हुन्छ त्यस कारण मैले अघि पनि भने संसदले नीति निर्माण गर्ने हो र विधेयकहरू पारित गर्ने हो नीति राम्रो बन्यो भने विधेयक राम्रो भयो भने देशभरिका जनतालाई फाइदा हुन्छ र त्यसले विकास पनि अगाडि बढाउँछ तर भक्तपुर क्षेत्र <coughs> नम्बर दुईबाट प्रतिनिधित्व गर्ने सांसदको नै अलि बढी चर्चा छ भक्तपुरमा क्षेत्र नम्बर दुईमा चाहिँ धमाधम बाटोको पिच हुँदैछ ढल बन्दैछ खानेपानी शिलान्यास हुँदैछ भन्ने कुराहरू आइरहेको छ क्षेत्र नम्बर एकमा चाहिँ त्यस्तो खालको विकासै गतिविधि विकास के आवश्यक नभएको हो त विकास त देशभरि सन्तुलित विकास हुनुपर्छ भनेर नेपाल मजदुर किसान पार्टीले उठाएकै हो र अहिले सात सय त्रिपन्नवटा स्थानीय तह छ सबै स्थानीय तहमा विकास निर्माण हुनुपर्छ र त्यसले मात्र देशको सन्तुलित विकास गर्छ देशको बजेट केही निश्चित ठाउँमा मात्र खर्च गर्नु हुँदैन त्यसरी खर्च गर्ने सरकार पक्षपाती हुन्छ त्यो जनविरोधी हुन्छ र एकपटक नेपाली कङ्ग्रेसका अर्थमन्त्री रामशरण महरले अर्थमन्त्री भएर आफ्नै जिल्लाको आफ्नो निर्वाचन क्षेत्र नुवाकोटमा देशको सबभन्दा बढी बजेट गरे लगानी गरेको भनेर भाषण गरे, भने रा, गरे त्यसबेला राम अर्थमन्त्री रामशरण महतको ठुलो विरोध वा, भयो किन भन्दाखेरि बजेट कुनै अर्थमन्त्रीको पेवा होइन बपोटी होइन त्यो सारा जनताको करबाट बनेको हुन्छ त्यस कारण सरकारमा जानेहरूले त्यसरी पक्षपात गर्न पाउँदैन अब चर्चा क्षेत्र नम्बर एकको पनि छ इमान्दारीता सिद्धान्तमा बस्ने नैतिकतामा बस्ने जनताको प्रतिनिधि भनेर त्यसरी चर्चा हाम्रै बढी छ अब शिलान्यासको आ... अ... दाकाहरूको पनि त चर्चा हुन्छ गुन्डाहरूको पनि त चर्चा हुन्छ नि गलत काम गर्नेहरूको पनि चर्चा हुन्छ तर राम्रो काम गरेर रा चर्चा का कमाउनु राम उपयुक्त हुन्छ भनेपछि अहिलेको सरकार द्वितीयको जुन छ त्यसले चाहिँ यो समृद्धिको नाममा पक्षपातपूर्ण काम गरिरहेको छ भन्ने तपाईँको धारणा हो सरकारले सन्तुलित विकास नगरेसम्म सरकार, सरकार पक्षपातै हुन्छ भन्ने कुरा जनताले त्यो आलोचना गरिरहेकै हुन्छ त्यसकारण सरकारमा बस्नेहरू सबैले देशको सन्तुलित विकास गर्नेतिर ध्यान दिनै पर्छ अहिले त यो राजनीतिक संरचना परिवर्तन भइसके पछाडि स्थानीय सरकार बनेको छ प्रदेश सरकार बनेको छ सङ्घीय सरकार बनेको छ यो समानुपातिक विकासको लागि त पहिलाको तुलनामा अहिले सहज होला नि यसलाई कसरी तपाईँले लिइराख्नु व्यक्ति र व्यवस्थाको नाम फरक भयो तर काम चाहिँ फरक भएको छैन हिजो पञ्चायतले जस्तो पक्षपात गरेको थियो अहिले पनि बहुडल पुनर्स्थापनापछि सरकारमा जाने पार्टीहरूले त्यसरी नै पक्षपात गरेको देखिन्छ सन्तुलित विकास गरेको छैन त्यसैले जनताको विरोध बढेको हो अहिले अहिलेको यो द्वितीय सरकारको सन्दर्भमा तपाईँको धारणा के छ ठिक गरिरहेको छ ठिक बाटोमा छ अथवा छैन अब देशको सार्वभौमिकता नै रक्षा गर्न नसकेको अवस्था छ द्वितआईको सरकारले मैले अघि पनि भने नेपाल भारत बिचको सीमा आठ हजार पाँच सय त्रिपन्नवटा सीमा स्तम्भ रहेकोमा अहिले दुई हजार सात सय सोह्रवटा सीमा स्तम्भ ग्याप पारिएको अवस्था छ गएको वर्षमा मात्र छ महिना अगाडिको वर्षमा मात्रै नौवटा सीमा स्तम्भ बगाइयो त्यो पुनर्स्थापना गर्न सकेन देशको सार्वभौमिकता रक्षा गर्न नसक्ने दुई तिहाईको सरकार भ्रष्टाचार अनियमितता पक्षपात रोक्न नसक्ने दुई तिहाईको सरकार अब कस्तो सरकार भन्ने पञ्चायतकै सिलसिला नेपाली कङ्ग्रेसकै सिलसिला जस्तो छ अहिले सरकार भनेपछि सन्तुष्टि लिने ठाउँ तपाईँले भेट्नु भएको छैन छैन जस्तो युवा नेपाली युवाहरू गोर्खा भर्तीको नाउँमा भारतीय र बेलायती सेनामा भर्ना हुन बाध्य पारिएकै छ र हामीले थाहा पायौँ लिम्पियाड कालापानीमा भारतीय सेना सँगसँगै नेपाली युवा गोर्खा भर्ती केन्द्रमा भर्ना भएकालाई पनि पठाइएको रहेछ हाम्रै भूमि अतिक्रमण गर्न भारतले हाम्रै नेपाली युवा गोर्खा भर्ती केन्द्र अन्तर्गत भारतीय सेनामा भर्ना भएकालाई लगाइएको देखियो यसले के थाहा हुन्छ अर्काको देशमा रोजगारीमा जानु सेनामा जानु प्रहरीमा जानु त भोलि हाम्रै देश विरुद्ध प्रयोग गर्ने रहेछ भन्ने कुरा पुष्टि भयो त्यसकारण भारतले ठिक गरेन यो कुरो दुइटैको सरकारले बोल्नुपर्ने हो बोल्न सकेन र यो उन्नाइस सय सत्तालिस नोभेम्बर नौमा गोर्खा भर्ती केन्द्रबारे नेपाल भारत र बेलायत बेलायतबीच त्रिदशीय सम्झौता भयो त्यही अन्तर्गत बेलायतमा पनि नेपाली युवा लगिरहेको गोर्खा भर्ती केन्द्रगत भारतमा पनि भर्ना गरिरहेको अवस्था छ त्यो गोर्खा भर्ती केन्द्र सन्धि खारेज गर्नुपर्छ र नेपालीलाई भाडाको सिपाही बनाउन पाइँदैन दुईटैको सरकार हो भने यो आँत गर्नुपर्ने हो यो गर्न सकिरहेको छैन तपाईँहरूको कुरो चाहिँ किन मान्दैनन् खासमा राम्रो कुरो भएर पनि सीमा बचाउने कुरो त राम्रो कुरा हो सार्वजनिकता उँचो बनाउने कुरो त राम्रो हो <coughs> अब भारत गएर भारतको दबाबमा परेपछि मैले अघि पनि उल्लेख गरेँ अब एमाले पनि महाकाली सन्धिपछि भारतको दबावमा परेको पार्टी हो माओवादी सशस्त्र द्वन्ददेखि नै भारतको आश्रयमा बढेको पार्टी हो नेपालमा भारतको हर्सको रूपमा अगाडि बढेको पार्टी हो र ती दुईवटा पार्टी मिलेर बनेको अहिलेको सरकारले भारतले नेपालमाथि थिचोमिचो थी गरेकोलाई बोल्न सकेको छैन र हामीले सिधै भन्नुपर्छ भारत, भारत सरकारलाई नेपाल र भारतका जनताको बिचको सम्बन्ध इतिहास जस्तै पुरानो छ तर भारत सरकारको व्यवहार नेपालप्रतिको नकारात्मक हुँदा नेपाल र भारतीय जनताको सम्बन्धमा पनि अवरोध खडा हुने स्थिति छ त्यसैले नेपालको भूमि नमिच्नु नेपाली युवालाई भारतको गोर्खा भर्ती केन्द्रमा नलानु या सबै असमान सन्धिहरू खारेज गर्नु भनेर सिधा भन्न सक्नुपर्ने हो द्वितीय सरकारले भन्न सकेन के त भन्दाखेरि भारतकै आशीर्वादमा अगाडि बढेको सरकार भएकोले त्यसरी भन्न नसकेको हो द्वि सरकारले भन्न नसक्ने त्यस पछाडि तपाईँहरू चाहिँ विभिन्न देशका विभिन्न जिल्ला घरमा मात्र नभएर काठमाडौँमै रहेको भारतीय राजदूतावास घेर्ने होइन अरू यो खालको वातावरण यो खालको परिस्थिति तपाईँहरूले सिर्जना गरिराख्नु भएको छ त्यो त यो के खालि तपाईँहरूकै मात्र दायित्व हो त्यो त सम्पूर्ण नेपाली जनताको दायित्व हो अब हामीले आफ्नो तर्फबाट नेपाली जनताकै देशभक्त नेपाली जनताकै प्रतिनिधित्व गरेर आफ्नो दायित्व निर्वाह गरेर भारतीय दूतावासमा नेपालको भूमि मिचेको मी फिर्ता गरिदिनु होला भनेर विरोध पत्र दिएका हुन् र त्यस्तै संसदमा एउटा सम्झौता छ अमेरिकाले पचपन्न अर्ब रुपियाँ सहयोग दिने सम्झौता त्यसमा पनि भारतको समर्थन चाहिने भनेर उल्लेख छ त्यसलाई पनि सरकारले हुन्छ भन्थ्यो यसले के थाहा हुन्छ नेपाल चाहिँ स्वाधीन र सार्वमो देश होइन भारत अन्तर्गतकै एउटा प्रदेश जस्तो पुष्टि हुने भयो यस्तो समर्थन यस्तोमा नेपाल सरकारले सहमति गर्न नहुने भारत अमेरिकालाई पनि भन्नुपर्छ हामी भारतको समर्थनमा समर्थन, समर्थन लिनुपर्ने गरी अमे अमेरिकासँग सम्झौता गर्दैनौँ भन्नुपर्ने हो त्यो पनि भन्न सकेन त्यसकारण कति मत कसको कुन पार्टीको आउँछ कुन पार्टी सरकारमा जान्छ भन्ने महत्त्वपूर्ण होइन सरकारमा जाने मत धेरै ल्याउने धेरै स्थान जित्ने पार्टीले देश र जनताको निम्ति के काम गर्यो भने महत्त्वपूर्ण हो अहिले धेरै स्थानमा जितेर सरकारमा जाने पार्टीले देश र जनताको हितमा काम गर्न नसकेको देखिन्छ अब सम् हाम्रो भूमि मिचेको सम्बन्धमा एमालेका अहिले नेकपा भनौँ झलनाथजीले ने नेपालसँग प्रमाण धेरै छ भनेर बोल्नुभएको प्रमाण धेरै छ धेरै भएपछि त लड्नु पर्यो पऱ्यो अन्तर्राष्ट्रिय अदालतमा गएर अब परराष्ट्र मन्त्री प्रदीप गेवालीले भन्नुभयो एउटा बैठकमा यो भारतको बल हो नेपाली भूमि अतिक्रमण गरेको भनेर भन्नुभयो बल मिचाइ गरेपछि अब कुटनीतिक नोटले त काम गर्दैन त्यस्तै भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले पनि नेपालको भूमि भारतले बलपूर्वक अतिक्रमण गरेको भन्नुभयो बलपूर्वक अतिक्रमण गरेपछि अब कुटनीतिक तहमा समाधान गर्ने भनेर पर्खेर हुँदैन त्यस कारण दिनु पऱ्यो अब बल प्रयोग गरेपछि त हुप लागेपछि त झन् ठिचिदिन्छ नि त्यसको प्रतिरोध गर्नु पऱ्यो नेपालले अन्तर्राष्ट्रिय अदालतमा जानु पर्यो अन्तर्राष्ट्रिय दबुहरूमा बोल्नु पऱ्यो नेपालको भूमि मिचेको विषय भारतले मिचेको भनेर बोल्नु पऱ्यो र दुई हजार पैँतालिस सालमा ना नेपाली नापी टोली कालापानीमा पुगेको बेला कालापानीमा बसेको भारतीय सेनाले नापी गर्न दिएन फर्काइदियो त्यस कारण नेपालको भूमिबाट कालापानीबाट भारतीय सेना हटाउने छ्यालिस सालपछिको सरकारहरूले नगरेको देखियो नि पञ्चायतले गरेको गल्ती छ्यालिस सालपछि गठन भएको सबै सरकारहरूले दोहोऱ्याउँदै आएको छ त्यसैले नेपाली कङ्ग्रेस एमाले माओवादी पञ्चायतकै पर्चिहोमा हिँडेको भनेर हामीले स्पष्टसँग भनेका हौँ र महाकाली नदीको पानी लिम्पियाधुराबाटै भएको हो किन भन्दाखेरि त्यहाँबाट भएको त्यो महाकाली नदीको पानीको मात्रा बाइस घनमिटर प्रति सेकेन्ड छ भारतले अहिले कालापानीमा एउटा पोखरी बनाएर न कृत्रिमको पोखरी बनाएर त्यसबाट निस्केको तुरतुरे धाराबाट निस्केको पानीलाई महाकाली भनेर देखायो नेपालमा सरकारमा जाने पार्टीहरू छयालिस सालपछि सरकारमा जाने पार्टीहरूले त्यही पोखरी कृत्रिम पोखरीबाट निस्केको अलिकति पानीबाट निस्केको पानीलाई महाकाली भनेर स्वीकार गरेको देखियो अठार सय सोह्र सुगौली सन्धि हुनु अगाडि र त्यसपछिका अठार सय छप्पन्नसम्मको नक्सासम्म बेलायतले निकालेको नक्सामा लिम्पिया ढुराबाटै निस्केको खोलालाई महाकाली भनेर भनिन्छ र पछि गएर भारतले कालापानीमा भएर बनाइएको एउटा पोखरीलाई पोखरीको पानीलाई महाकाली नदीको मुहान भनेर देखाए यसमा नेपाल सरकार नेपालको सरकारमा जाने पार्टीहरूले हो भनेर जुन बस्यो त्यही गलत छ हो यसमा नेपाली शासक दलहरू तपाईँले भन्नुभयो तिनीहरू दोषी त छँदैछन् सँगसँगै भारत चाहिँ किन यसरी नेपालको भूमि माथि निरन्तर रूपमा इतिहासदेखि अहिलेसम्म त्यो खालको अतिक्रमण आक्रमण किन गर्न चाहिरहेको छ खासमा त्यो नेपाली शासक <coughs> दलहरूकै मात्र कमजोरीको फाइदा उठाइरहेको हो अथवा अरू पनि कारण छ अब भारत ने दक्षिण एसियामा दादागिरी जस्तै उठेको छ भारतको चिनसँग सीमा विभाग छ पाकिस्तानसँग छ बङ्गलादेशसँग पनि थियो नेपालसँग छ त्यसकारण भारत दक्षिण एसियामा दादागिरी जस्तै जुन भूमिका निर्वाह गरिरहेको त्यो ठिक छैन अब त्यो ठिक नभएको कुरा नेपाल सरकारले भन्न सक्नुपर्ने हो दक्षिण एसियाका अन्य देशहरूसँग मिलेर भन्न सक्नुपर्ने हो जस्तो पाकिस्तानसँग कुरा नमिल्न सार्स पाँच वर्ष भयो सार्कको बैठकै भएन अब पाकिस्तान नभएको बिमस्टेकको बैठक भारतले नेपालमा गर्न लगायो त्यस कारण यस्ता विषयमा नेपालले अरू दक्षिण एसियाका देशहरूसँग मिलेर उठाउनुपर्छ बोल्नुपर्छ तर त्यो सास चाहिँ नेपालको सरकारमा देखिएन यही यही सरकारको कमजोरी देखियो नेपाल भनेपछि त्यो गोटी बनिरहेको गो छ नेपालको सरकारमा जाने पार्टीहरू भारतसँग आँखा जुदाएर कुरा गर्न नसक्ने स्थिति छ नेताहरू सरकारमा बस्ने नेताहरू त्यही ते हो त्यसैको परिणाम अहिले नेपाल र नेपाली जनताले भोग्नु परेको हो यसको समाधान के हुनसक्छ समाधान अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दिने नेपालको भूमि अतिक्रमण गरेको भूमि हाम्रो भूमि डुबानमा पर्ने गरी भारतले बनाएको विषय सरकारले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दिने र अन्तर्राष्ट्रिय दबहरूमा विषय उठाएर विभिन्न देशसँग सहयोग माग्ने हो अहिलेको अवस्था हेर्दाखेरि अब नेपाली जनताले यो विषय लगातार उठायौँ भने सरकार बाध्य हुन्छ जस्तो सुगौली सन्धिको धारा पाँच अनुसार महाकाली पश्चिमको मात्र भारत हो त्यसमा लेखेकै छ महाकाली पश्चिमको भारत हो सुगौली अनुसार सुगौली सन्धि हुनु अगाडि त नेपालको भूभाग पूर्वमा तिस्तादेखि पश्चिममा काँगासम्म फैलिएको हो र सुगौली सन्धि उन्नाइस सय पचासको सन्धिले नेपाल भारत सन्धिले खारेज भएको पनि उल्लेख छ यस अगाडिको सन्धि खारेज भनेपछि नेपालको भूभाग पूर्वमा तिस्ता र पश्चिममा का काँक्रासम्म उन्नाइस सय पचासको सन्धिपछि कायम भयो त्यो उठाउनु त्यो यो विषय उठाएर नेपाल सरकारले भारतसँग कुरा गर्नुपर्ने हो अहिले त सुगौली सन्धिअनुसारको महाकाली पूर्वको पश्चिमको मात्र भारत हो पूर्वमा आएर लिम्पियाड र कालापानी लिपु लेखसम्म भारतले आफ्नो नक्सामा गाभ्यो यति बेला पनि नबोल्ने सरकार ते ते देश र जनताको कसरी हुनसक्छ त्यो बोल्नुपर्छ भन्ने हाम्रो भनाइ हो हालसालै मात्र नेपाल मजु पार्टीका अध्यक्ष नारायण बिजुक बिजुख एउटा कार्यक्रममा अब यो देशको अवस्थाको सन्दर्भमा प्रधानमन्त्री फेरिने अवस्था पनि छ भन्ने कुरोको सन्दर्भमा प्रचण्ड प्रधानमन्त्री बन्दैछ भन्ने कुराकानी भयो त्यो त अब भारतको निर्देशनमा आशीर्वादमा चल्ने पार्टीहरूलाई भारतले निर्देशन दिएपछि बाध्य हुन्छ एमाले माओवादीलाई त्यो बाध्यता हुन्छ र एमाले माओवादी आफै दुई त्याई भएकोले अब प्रधानमन्त्री त उनीहरूले निर्देशनअनुसार त गर्न सक्ने स्थिति नै छ फेरबदलले जनताले के पाउँछन् भन्ने तपाईँ के पनि पाउँदैन जनताले यो पात्रहरू फेरिएर केही पाउँदैन पार्टी सरकारमा बस्ने पार्टीहरूको नीति र अडानमा दृढता नभएसम्म केही हुँदैन अहिले भ्रष्टाचार बढेको कारण अब मन्त्रीहरूकै भनेर सरकारमा बसेकै पार्टीहरूले बोलेकै हो अब ऊ के रामचन्द्र भन्नेले रघुवीर महासेटको नामै लिएर जेल जान तयार रहेर बसे हुन्छ मन्त्रीहरू भ्रष्टाचार गरेको भनेर बोलेकै हो त्यस्तै रामकुमारी झाँक्रीजीले पनि सांसदले अहिले त्यो मन्त्रीहरूले भ्रष्टाचार गरेको मलाई चुन्ड्याए पनि म यो भन्न छोड्दिनँ भनेर बोलेकै हो अब फोर जी फोर जी फोर जी सेवामा फोर जी सेवा विस्तारमा बाह्र अर्ब भ्रष्टाचार भयो भन्ने कुरो बाहिर आएको छ अर्थ अर्थसमितिमा पनि यो विषय छलफल भयो एनसेलको त चालिस अर्बको कुरा छ र त्यस्तै वाइट बडीको चार अर्ब पैँतिस करोडको भ्रष्टाचारको विषय छ सुन तस्करको विषय तेत्तिस किलोको सुरु उठ्यो अहिले अडतिस क्विन्टलको कुरा आएको छ सुन तस्करै यति धेरै भ्रष्टाचार र अनियमितता तस्कर बढेको छ त्यस कारण <coughs> अब सरकार चाहिँ एउटा एउटा दाग लागेपछि अनि नयाँ मान्छेलाई नेतृत्व दिन्छ सा, जनतालाई सामसुम थामठुम पार्नुको निम्ति अब नेपाली जनताले बुझ्नुपर्छ नीति नफेरिएसम्म सरकारहरूले सिद्धान्तमा नबसेसम्म सरकारमा बस्ने पार्टीहरू नेता परिवर्तन प्रधानमन्त्री परिवर्तन भएर देश र जनताले कुनै परिवर्तनको महसुस गर्न पाउने छैन यतिको यो आपराधिक चरित्रहरू आपराधिक गतिविधिहरूको परापुल भइसकेको अवस्था छ के, के राजनीति अपराध उन्मुख हुँदै गइरहेको हो राजनीतिमा अपराधीकरण त बहुदलसँगै भएको हो बहुदल बहुदलवाडीहरू अन्तरिम सरकारमा गएपछि पञ्चायतमा अपराध गर्ने मान्छेहरूलाई नै आफ्नो पार्टीमा सदस्यता दिने होतबाजीमा रागे लागे सिद्धान्त र विचारमा लागेनन् र त्यो सिलसिला अहिले झन्झन् बढ्यो अब भारतको नगरपालिकामा हारेका मान्छे पनि संविधान सभामा सदस्य भयो भनेर सत्तरी सालमा बाहिर आएकै हो र त्यसपछि लार्केल्लामा जस्ता तिनवटा देशको नागरिकता भएको मान्छे मन्त्री बनाइयो भनेर आएकै हो अहिले पनि भारतका नागरिकलाई अहिले अस्तिको मन्त्रीमण्डल पुनर्गठनमा मन्त्री बनाइयो भनेर बाहिर आएको छ यो स्थितिले परिवर्तन नेता परिवर्तन भएर नीति परिवर्तन नबिना चाहिँ नेता परिवर्तन भएर केही हुँदैन यही स्थितिमा एमाले माओवादी र काङ्ग्रेसका कुनै पनि प्रधानमन्त्री भए पनि देश र जनताले सुख पाउने स्थिति छैन यस्तो अवस्थामा नेपाल मजदुर किसान पार्टी जस्तो <coughs> सिद्धान्तको कु मात्र कुराकानी गर्ने पार्टीहरूलाई बाँच्नु पनि त गाह्रो होला नि सिद्धान्त राम्रो भयो भने त्यस त्यसअनुसारको काम राम्रो हुन्छ सारा जनतालाई खुसी बनाउन त्यसले मदत पुर्याउँछ अब सरकारको नारा संविधानमा पनि उल्लेख छ समृद्ध नेपाल सुखी नेपाली भनेर संविधानमा पनि उल्लेख छ त्यसै संविधानको विषयलाई सरकारले नारा बनाएको हो अब त्यसरी नारा मात्र बनाएर हुन्न सिद्धान्त र नीति फरक छ विचार फरक छ अनुसार काम गर्दैन ना। नाम चाहिँ नेपाल कम्युनिस्ट पार्टी काम चाहिँ सबै किसिमको अनियमितता गर्ने त्यसले चाहिँ जनतालाई समृद्ध बनाउन सक्दैन सुखी बनाउन सक्दैन सायद त्यही यो ग समृद्धिको नारा गा एक समयमा निकै आएको थियो अहिले यो पछिल्लो समयमा भएको उपनिर्वाचनबाट त्यो समृद्धिको नारा लगाउने केही दलहरूलाई जनताले मत कम दिएर अहिले के सजाय दिएको हो उपनिर्वाचनमा को परिणाम हेर्दाखेरि यो त्यसरी समृद्धिको नारा दिनेलाई पछारेर अर्को आयो भन्ने खास चाहिँ दुईवटा त्रि, त्रि, पार्टीमा कुनै फरक छैन एउटै ध्याकको त्रिशु गाई र त्रिशुलोनिहरू ने त्यसैले नेपाली कङ्ग्रेस छ्यालिस सालपछि धेरै सरकारमा बसेको पार्टी हो र छयालिस सालपछि नै अनियमितता सुरु भएको हो पञ्चायतकै अनियमितता दोहोरिएको हो त्यसपछि एमाले सरकारमा गयो त्यसपछि माओवादी अहिले एमाले माओवादी सरकारमा छ र निर्वाचनमा एमालेलाई पछारेर कुनै ठाउँमा नेपाली कङ्ग्रेस जितेको छ यसले खासै तात्विक भिन्नता आउँदैन छ अडचालिस सालपछि त एमाले भाइ काङ्ग्रेस जस्तै भएको हो अब यहाँ माओवादी मिल्यो अरू दुवै भाइ काङ्ग्रेस हो त्यसैले एमाल, एमाल, मा, एमाले नेपाली कङ्ग्रेस र एमा एमाले माओवादी बिचमा यो सरकारमा गएर उनीहरूको काम हामीले हेरिसक्यौँ यिनीहरू तिनटा मध्ये कुनै पनि पार्टी चुनावमा जितेर देश र जनतालाई जनताको हित हुने स्थिति छैन तर जनताले एक प्रकारले भन्ने हो भने विकल्पको रूपमा तपाईँहरूलाई रोजे <coughs> हामी हाम्रो उपनिर्वाचनमा हाम्रो सैद्धान्तिक र नैतिक विजय भएको छ हामीले सिद्धान्त र विचारमा आधारित मत प्राप्त गऱ्यौँ र हामीले जनतालाई कुनै किसिमको झुठा आश्वासन र कुनै किसिमको डर त्रास लोभ लालचा केही देखाएका छैनौँ त्यसकारण हामीले प्रखर प्रतिपक्षको इमान्दारीपूर्वक भूमिका निर्वाह गर्ने भनेरै मत प्राप्त गरेका हौँ र हाम्रो उपनिर्वाचनमा सैद्धान्तिक र नैतिक विजय भएको छ त्यो चाहिँ चित्त बुझाउने बाटो मात्र होइन यथार्थ यही हो म चाहिँ झन्झन घटिरहेको सन्दर्भमा भक्तपुरकै उपनिर्वाचनको सन्दर्भमा नेपाल बजी किसान पार्टीले पनि अरू जित्ने पार्टीलाई सहयोग गर्यो भन्ने गाई पनि व्यापक छ त्यो चोथो हो हाम्रो सैद्धान्तिक मत हामीले प्राप्त गरेका छौँ र एउटै यो चुनाव सुरु पनि होइन अन्तिम होइन यसै यही मतको आधारमा कुनै पनि पार्टीलाई मूल्याङ्कन गर्न मिल्दैन अहिले बढी मत पाएका पार्टीहरू अर्को चुनावमा खस्ने तल जाने पनि त्यत्तिकै सत्य हो तर स्वयं नेपाल मजदुर किसान पार्टीका शुभचिन्तकहरू मतदाताहरू पनि भोट घटेको प्रति चाहिँ अलिकति दुःखी छन् नि त्यस्तो छ हुनुहुन्न हाम्रा साथीहरू सिद्धान्त त हामी नैतिक नैतिक रूपले र रू, सैद्धान्तिक रूपले हाम्रै विजय हो हाम्रा साथीहरू अझै उत्साहित हुनुहुन्छ हामीले भारतीय दूतावासमा विरोध पत्र दिने कार्यक्रम हिजो सम्पन्न गऱ्यौँ त्यहाँ ते धेरै साथीहरूको सहभागिता हुनुहुन्थ्यो त्यस कारण हाम्रो साथीहरूमा नेपाल मजदुर किसान पार्टीका समर्थक शुभेच्छुकहरूमा त्यस्तो कुनै किसिमको अप्ठ्यारो स्थिति छैन उत्साहितै हुनुहुन्छ सैद्धान् सिद्धान्तमा बस्ने पार्टीप्रति सबैले गौरव गर्नु गरेको हामीले महसुस गरेका छौँ हामी लगभग यो प्रस्तुतिको अन्त अन्ततिर पनि आइसकेका छौँ तपाईँले भक्तपुर क्षेत्र नम्बर एकबाट प्रतिनिधित्व गरिराख्नु भएको छ यो दुई वर्ष त भइसकेको छ यो बिचमा जनता समक्ष जनताहरूको बिचमा तपाईँ कसरी गइराख्नु भएको छ जनताहरू त हाम्रा नेताहरू भोट लिन मात्र आउँछन् जितेपछि कहाँ जान्छन् थाहा छैन भन्ने गुनासो व्यापक गर्छन् देशको समसामयिक विषय राजनैतिक विषय प्रतिनिधि सभामा भएका विषयहरू त्यहाँ पेस भएका विधेयकहरू न, स्पेस र त्यहाँ पेस भएका सन्धि सम्झौताहरू र अनि जनताको विषय हामीले जुन जुन विषय बोल्यौँ त्यस विषय जनताको बिचमा बराबर बताउनको निम्ति ए हामी जनताको बिचमा गइरहेका छौँ कसरी तपाईँ आफै जानुहुन्छ अथवा पार्टीका सहित हामी जान्छौँ पार्टी जिल्ला जान पार्टी छ जिल्ला पार्टीले पार्टी कार्यक्रम बनाउँछ त्यो पार्टी पार्टीको अनुसार हामी जनताको बिचमा गइरहेका छौँ र हिजो पनि हामी गएका थियौँ आज पनि गइरहेका छौँ भोलि पनि जानेछौँ यो भयो जनताहरू चाहिँ विकासको प्यास मेट्न चाहन चाहन्छन् जनताहरू आफ्नै घर अगाडि धारो बनोस् भन्ने चाहन्छन् आफ्नै घर अगाडि बाटो पुगोस् भन्ने चाहन्छन् हस्पिटल बनोस् भन्ने चाहन्छन् शिक्षा बनोस् राम्रो होस् भन्ने चाहन्छन् तपाईँ चाहिँ त्यस्तो बाटोको सट्टा धारोको सट्टा धारो ल्याउने नीति चाहिन्छ भनेर त्यो नीतिकै मात्र बढी वकालत गरिराख्नु भएको छ त्यो नीतिले त जनताको विकासको प्यास त नमेटिने रहेछ भन्ने कुराहरू गरिरहेका छन् होइन हामीले हामीले संसदमा जनताको निम्ति आवश्यक खानेपानी स्वास्थ्य अस्पताल विद्यालय सडक सबै विषय वन जङ्गल संरक्षण सबै विषय हामीले जनताले दिएकै विषयहरूलाई संसदमा उठाउने हो र अब संसदमा उठे अनुसार त्यसको निम्ति योजनाहरू बनाउन हामीले सहयोग गर्ने हो र त्यही योजना कार्यान्वयन भएपछि जनताले सडक विद्यालय स्वास्थ्य खानेपानीको बन्दोबस्त पाउने हो र त्यो त स्वाभाविक हो नि पूर्वाधार यो पूर्वाधार मान्छेको निम्ति आवश्यक पूर्वाधार त सबैले आशा गर्ने नै हो र त्यो विषय चाहिँ हामीले उठाइरहेका छौँ कुरो मात्रै उठाउने काम गर्दैन काम पनि हुन्छ उठाएपछि त काम भइहाल्छ कहाँ उठाउ उठाएपछि काम हुन्छ हामीले त्यही ठाउँ ठाउँमा हाम्रो कामहरू भएकै हामीले उठाएकै विषयहरूमा पनि कति ठाउँमा काम भइरहेको छ नगरकोट सडकको हामीले जुलुसै गऱ्यौँ नगरकोट सडक किन पिच नगरेको भनेर हामी सम्बन्धित मन्त्रालयका मन्त्रीलाई हामीले भन्यौँ संसदमा उठायौँ र संसद सदस्यको मुख्य काम एउटा विषयवस्तु उठाइदिने हो मुख्य काम यदि कसैले संसार सदस्य भएर बाटो आफै बजेट बोकेर बाटो बनाउने पानी बोक्ने पानीको बन्दोबस्त गरिदिने हो भने त्यो वडा रेसेको लागि मात्र लायक हुन्छ संसद सदस्यको लागि लायक हुँदैन संसद सदस्य भनेको देशको नीति निर्माण र कानुन बनाउने जिम्मेवारी भएको हो त्यस्तैलाई ते चाहिँ अब जनतालाई छलकपत गर्नेले मात्र यस्तो कुरो नगरिकन पानी ल्याइदिउँला बिजुली ल्याइदिउँला भनेर छुट कुरा गर्छ वास्तवमा त्यो पानी बिजुली संसद सदस्यले ल्याउने होइन सरकार संसद सदस्यले संसदमा बोलेपछि त्यो अनुसार योजना बन्छ अनि सरकारी कार्यालयले ल्याइदिने हो त्यो जनताको करको हो कुनै संसद सदस्यले आफ्नो ठाउँमा बाटो बनाउनेमा बिजुली लाग्नेमा उसको खल्तीको पैसा पनि होइन उसको घरको पैसा पनि होइन त्यो जनताकै कर हो त्यसरी चाहिँ बुझ्नुपर्छ जनताले पनि बुझेकै छन् अब बुद्धिजीवीहरूले झन् बुझ्नुपर्छ तपाईँहरू आफू पनि नगर्ने त्यस पछाडि आएको विकासलाई पनि बखेडा झिक्ने खालको व्यवहार गर्नुहुन्छ भन्ने आरोप पनि थुप्रै छ यो रङ्गशालाको विषयमा भक्तपुरलाई राजधानी बनाउने विषयमा त्यो त अब भक्तपुरै नेपाल थानेहरूको भनाइ हो होइन नेपाल भनेको त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छ उत्तर हिमालदेखि दक्षिण तराईसम्म छ नेपाललाई सन्तुलित विकास गर्ने हो भने अब प्रदेश नम्बर तिनको राजधानी अहिले हेटौडा तोकिसकेको छ अब काठमाडौँ उपत्यका सानो छ यही ठाउँमा राजधानी अरू अरू जिल्लामा विकास गर्नु पर्दैन त्यो त विकास विरोधीहरूको भनाइ हो त्यो नेपाल मजदुर किसान पार्टीलाई आरोप लगाएर आफ त्यो विकास विरोधीहरूको भनाइ हो र कमिसन यता कुनै योजना भयो भने आफूले कमिसन पाउँछ कि भन्ने रूको भनाइ हो यो त्यसरी सोच्नुहुन्न देश विकास सन्तुलित ढङ्गले गर्ने हो यहाँ चाहिने यहाँ गर्ने हो अब रङ्गशाला जस्तो ठुलो विकास भनेको भक्तपुरमा बनाउने ठाउँ छैन त्यहाँ पीड रङ्गशाला पीडित जनताहरूले नै उठाएको छ हामीले मात्र उठाएको होइन जनताले हामीलाई विषयवस्तु दिएपछि हामीले उठाएको हो रङ्गशाला राख्नु मिल्दैन भनेर हामीलाई विषयवस्तु दिएपछि हामीले संसदमा उठायौँ सडकमा उठायौँ त्यस जनताकै कुरा हो यो रङ्गशाला राख्नुहुन्न भन्ने कुरो र देशको सन्तुलित विकास गर्नको निम्ति हामीले बोल्ने हो सन्तुलित विकास विरोधीहरूले हामीलाई आरोप लगाउनु स्वाभाविकै हो र जनता त्यसमा त्यस्तो कुरामा विश्वास गर्दैनन् भनेपछि ने विकास पार विरोधी पार्टी होइन हामी त विकास हामीले त भन्या जस्तै विकास गरेको भए भक्तपुर नगरपालिकामा हाम्रो बहुमत भएकोले हामीले आठवटा कलेज खोल्यौँ कुनै एउटा नगरपालिकाले हामीभन्दा धेरै धेरै अरब अरब बजेट भएकाले कुनै काम गरेनन् हामीले खोलेको कलेजमा देशभरिका छत्तर जिल्लाका विद्यार्थी आएर धेरै थोरै पैसामा इन्जिनियर समेत पढ्न पाइरहेका छन् र भक्तपुर जिल्लाकै सूर्यविनायक मध्यपुर चाङनारायण नगरपालिकाका दुई दुई सयजना विद्यार्थीले इन्जिनियर पास पढे एक कतिले पास गरे कति पढ्दैछन् दुई दुई सय दुई दुई सयजना यदि हामीले भक्त नेपाल मजदुर किसान पार्टीको घोषणापत्र अनुसार भक्तपुर नगरपालिकाले कलेज नखोलेको भए चाङनारायण म सूर्य विनायक र मध्यपुर नगरपालिकाका सर्वसाधारण जनताका छोराछोरीलाई इन्जिनियर पढ्न गाह्रो हुने थियो त्यसकारण हामीले जस्तै विकासको काम अरू नगरपालिका र अरू पार्टीहरूले नगरेको कुरा पुष्टि हुन्छ हामी त विकासमा धेरै अगाडि छौँ अन्तिममा छौँ अन्तिममा नेपाल मजदुर किसान पार्टी अहिले सीमा अतिक्रमण विरुद्धको आन्दोलन अन्तर्गत अभियान नै सञ्चालन गरिरहेको छ त्यो बाहेक के गरिरहेको छ पार्टी समग्र पार्टी पार्टी ज जनताको बिचमा जनताकै विषयलाई लिएर अनि पार्टीको सिद्धान्त जनतालाई दिने गरी विभिन्न कामहरू भइरहेको छ जिल्ला जिल्लामा जिल्ला पार्टीहरूले आफ्नो आफ्नो क्षेत्रमा काम गरिरहेको छ यो जनताको प्रजातन्त्रको अभियानलाई पनि तपाईँहरूले सँगै लगिराख्नु भएको अवस्था हो पार्टीको नीति ए र सिद्धान्त दिने बेला जनताको प्रजातन्त्र पनि आउँछ अरू विषय समाजवादको विषय पनि आउँछ अनि फुँजीवादको गलत पक्षहरूबारे पनि जनतालाई सम्झाउने काम हुन्छ समाजवादको राम्रा पक्षहरू सकारात्मक पक्षहरूबारे सम्झाउने काम हुन्छ र जनताको प्रजातन्त्रबारे पनि छलफल हुन्छ यसरी राजनीतिक विषय सबै आउँछ राजनीतिक पार्टी आफै एउटा विश्वविद्यालय जस्तै हुन्छ र रा राजनीतिक कार्यकर्ताहरू सबै विश्वविद्यालयका विद्यार्थी नै हुन्छ त्यसैले राजनीतिक रूपले जनतालाई शिक्षित गर्ने प्रशिक्षित गर्ने काम हाम्रो पार्टीको विभिन्न कमिटीहरूले आफ्नो क्षेत्रमा चालु राख्दै आएको छ हुन्छ यो तपाईँको महत्त्वपूर्ण समय र विचारको निमित्त कार्यक्रम टाइम टु टकको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नेपाल मजदुर किसान पार्टीको विषयहरू राख्ने जुन अवसर प्राप्त भयो यसको निम्ति पाटगाउँ टेलिभिजनका सबै परिवारलाई धन्यवाद दिन चाहन्छु हस् धेरै धेरै धन्यवाद दर्शक आज हामीले नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव प्रेम सुवाल अनि उहाँ सङ्घीय सांसद पनि हुनुहुन्छ उहाँसँग समसामयिक विषय र अहिले उठिरहेको सीमा विवाद सँगसँगै यो सीमा विवादलाई कसरी सल्टाउन सकिन्छ भन्ने विषयलाई केन्द्रमा राखेर पनि हामीले कुराकानी गऱ्यौँ यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सन्नुहोला भन्दै आजको यो प्रस्तुतिबाट म प्रस्तोता हरिसुन्दर छोका पनि बिदा चाहन्छु नमस्कार हेर्दै गर्नुहोला भारत गाउँ टेलिभिजन